सोनादा ट्राफिक पुलिस नालीचौर भेटरेन रियल रंगमुक र रंगमुककै नियति स्वनिर्भर दलको संयुक्त आयोजनामा रंगमुक प्राथमिक पाठशालामा आँखा जाँच शिविर अनि रक्तदान शिविरको आयोजना गरियो। उक्त रक्तदान शिविरमा जम्मा 22 जनाले रगतदान गरेका छन् भने आँखा जाँच शिविरमा 70 जनाको आँखा जाँच गरिएको छ। यसमा तपाईँहरूलाई हामी एकदम पुलिस डिस्ट्रिक्ट पुलिस तर्फबाट तपाईँहरूलाई एकदमै मरे मरे धन्यवाद छ। साथै भेटर आईलाई पनि एकदमै हामी दार्जिलिङ डिस्ट्रिक्ट पुलिसको तर्फबाट धेरै धेरै मुनि मुनि धन्यवाद। यहाँ सरहरू र दार्जिलिङ ट्राफिक पुलिस सोनादा ट्राफिक पुलिस आएर यहाँ कार्यक्रम गर्नुभयो, लाइन्स तथा आइकन गरिदिनु भयो, त्यसको लागि हामी सम्पूर्ण रियल रम्बु क्लब हजुरहरूप्रति धेरै धेरै धन्यवाद। रियल रम्बु क्लबको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद सफलाउँदछौँ। साथै हामीले हजुरहरूको सानो समय किन लिएको भन्दाखेरि सोनादा ट्राफिक पुलिस सिभिक भोलिन्टियरमा कार्यरत हुनुहुन्छ र उहाँ हालैमा कला क्षेत्रमा गर्न पनि जानुभएको थियो र उहाँलाई अहिले रम्बुक क्षेत्र साथै सुनादा क्षेत्रमा नचिन्ने मान्छे कोही पनि छैन र त्यसै सन्दर्भमा हामी रियल रम्बुक क्लब उहाँलाई एउटा अभिनन्दन पत्र दिन एडभाइजर उमेश राई ज्यूलाई पनि म केही क्षणको निम्ति यहाँ अघि आइदिने नम्बर लिने। रम्बुक चिया बगान सोनादा दार्जिलिङ अभिनन्दन पत्र श्री समीर शर्मालाई र यही अभिनन्दनको कार्यक्रम साहित्यको बोलाउनु भएको निशा थापा बम्बे छेत्री पुलिस दार्जिलिङ ट्राफिक युनिटदेखि हामी सबलाई धेरै धेरै धन्यवाद। आजको यो प्रोग्राम हामी सट्टाइमा अहिले मनोज बाबुले भने लायन्स क्लब कर्सियाङ हस्पिटल डाक्टर स्टाफ गेटर लायन्स मिडिया क्लब हाम्रो सङ्घमा जस्तो साथ दिए आज सबलाई हामी धन्यवाद। हामी दार्जिलिङ जिल्ला पुलिस तर्फबाट हाम्रो मेन ये थियो हाम्रो सेफ ड्राइभ सेफ लाइफ। तपाईँहरू थाहा छ सेफ ड्राइभ सेफ लाइफको विषय लिएर हामी अलिक अवेरनेस त्यही अवेरनेसको माध्यममा हामी ब्लड डोनेसन आई चेकअप हामी धेरै रोडमा लाइन ट्रक यसलाई आई चेकअप लाइन्स क्लब दिएर हामी मधेस सिलगढीमा गरेको थियो। म्याक्सिमम् 2-3 महिना बाद बादमा ड्राइभरलाई फुर्सद पाउँदैन गाडी कुदाउनु बेलामा कहाँनिर हरियाणा युपी त्यही आसाम आँखा चेक गर्नु सक्दैन। त्यही कारणले हामी फ्री ग्लास चस्मा आई चेकअप हामी गरेको थियो 3 साल मधेसमा। फेरि हामी नयाँ आएको 1.5 महिना जस्तो भएको आएर हामी हाम्रो प्रेस किरण छेत्री दाजुसँग भेट भयो, फेरि उमेश राई दाजुसँग भेटेर हामी यो रङ्बुक प्राइमरी स्कुलमा एउटा सानो प्रोग्राम गरेको आज। हामी बिहानदेखि यस्तो थियो हाम्रो
हामी सिनी दाजु हाम्रो पुराना मान्छे हामी कास्याङको भनेको अलिकति ढिलो गर्नु मेरो दाजुलाई फोन गरेको यस्तो यस्तो हुँदैछ हामी यति भिआइपी मुभमेन्ट तपाईँलाई थाहै हुन्छ यही यसकोमा हामी यो प्रोग्राम सक्सेस गरेको हामी मेरो दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किन यसलाई जस्तो म्यानेज गरेको त्यही कारणले हामी एउटा सानो प्रोग्राम पनि राखेको निडी फ्यामिली अहिले विन्टरमा धेरै प्रब्लम हुन्छ त्यही कारणले ब्ल्याङ्केट हामी हाम्रो तर्फबाट जति हुन्छ हामी त्यसलाई दिनुको लागि यस्तो गरेको यो आयोजन अरू सेफ डाइभ सेफ लाइफ विषय लिएर के भन्नु सबै थाहा हुन्छ डेढ सालदेखि मोबाइलमा फोन गरे पनि भन्छ मास्क लगाऊ सेनिटाइज गरो दुई डिस्टेन्स मेन्टेन गरो त्यस्तै हामी 2016 हाम्रो माननीय मुख्यमन्त्रीको यो प्रोजेक्ट हामी यो गर्दैछु मान्छेलाई सचेत गर्नुको लागि अहिले हाम्रो 5-6 साल भइसके डेढ सालको